हेलो गुड मर्निङ नमस्ते तपाईँलाई स्वागत छ मेरो मर्निङ ब्लगमा। आज चाहिँ हामी घुम्नुको लागि मर्निङ टाइममा बिहान मनपर्छ नि त कि, अनि त्यही भएर चाहिँ मर्निङ टाइममा घुम्नुको लागि जाँदैछौँ। अब मर्निङको नजरिया चाहिँ यस्तो दामी देख्छ कि बिहानको अब हुन्छ नि, अब सानो मेरो लिटल क्याटलाई पनि लिएर जाँदैछु होइन। हेर्नुहोस् है, मेरो चाहिँ यो सानो छोटा सा किटी हो होइन। तपाईँलाई कस्तो लाग्छ, किटी मनपर्छ कि पर्दैन होला गाइस। यस्तो दामी हुन्छ कि बिहानको क्लाइमेट वेदरहरू चाहिँ यस्तो मनपर्ने हुन्छ कि। त्यसमा हुनु त मलाई हिमाली एरिया मनपर्छ। अब बिहानको मोमेन्ट हेर्नुको लागि चाहिँ अब हिमाली एरियामा राम्रो हुन्छ, हरियाली हुन्छ। तर अहिले म चाहिँ सिलगढीमा छु, जस्ट अब बिहान अब हिँड्नु मन पर्यो होइन। त्यही भनेर चाहिँ अब बिहान हिँड्नु चाहिँ मलाई मनपर्छ नि त। हेर्नुहोस्, मैले फुल पनि तोडेर ल्याएको छु गार्डनबाट। यल्लो फुल हुन त गन्ध त राम्रो आउँदैन, तपाईँलाई कस्तो लाग्छ? मलाई त मनपर्छ हो, फ्लावर एकदमै।